अब आइतबारबाट सञ्चालनमा आउँदैछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अन्तर्राष्ट्रिय उडान कहिले हुन्छ त? आउनुहोस् आजको भिडियोमा यसै विषयसँग रहेर चर्चा गरौँ। आइतबारबाट सञ्चालनमा आउन लागेको पोखरा स्थित नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न कम्तीमा 2 महिना समय लाग्ने देखिएको अधिकारीहरूले बताएका छन्। सुरुमा उक्त विमानस्थलमा आन्तरिक उडान हुने र त्यसका लागि आवश्यक लगभग सबै तयारी सम्पन्न भइसकेको बताइएको छ। यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सम्पन्न भएसँगै आन्तरिक सेवा आरम्भ गर्नका लागि विमानस्थल तयार भएको हो। तर अझै केही प्राविधिक पाटा सल्टाउन बाँकी रहेका कारण अन्तर्राष्ट्रिय उडान सुरु हुन भने समय लाग्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। अधिकारीहरूका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल बाहिरका गन्तव्यसँग जोड्नका लागि बुद्ध एयरले पहल गरिरहेको छ। बुद्ध एयरले पोखरामा आधारित रहेर नेपाल तथा नेपाल बाहिरका विभिन्न गन्तव्यमा सेवा सञ्चालन गर्न चाहेको छ। भारतका विभिन्न शहरमा उडान भर्नका लागि उक्त कम्पनीले भारत सरकारसँग अनुमति माग गरेको र भारतबाट अनुमति प्राप्त भएको केही समयमै आफूहरू अनुमति दिनका लागि तयार भएको क्यानले जनाएको छ। गन्तव्य मुलुकले अनुमति नदिएसम्म सेवा सुरु गर्न मिल्दैन। भारतले अनुमति दिनासाथ यताबाट दिन समस्या छैन उनले भनेका छन्। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णका अनुसार तत्कालै उक्त कम्पनीले पोखरा बानरस उडान सुरु गर्न चाहेको छ। क्रमिक रूपमा पोखरा दिल्ली अनि पोखरा देहरादूनसम्म उडान भर्ने योजना पनि उक्त कम्पनीले बनाएको छ। त्यसबाहेक हिमालयन एयरलाइन्स, फ्लाइ दुबई, कतार एयरवेज र नेपाल एयरलाइन्सले नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा सञ्चालनका लागि चासो देखाएका छन्। यस्तै नेपाली कम्पनी श्री एयरलाइन्सले पनि अन्तर्राष्ट्रिय उडानको अनुमति लिएको र उसले पनि पोखराबाट उडान भर्ने इच्छा व्यक्त गरेको बताइएको छ। यी कम्पनीहरू आधिकारिक रूपमा आएका छैनन्, तर अनौपचारिक छलफलका क्रममा आफूहरू सेवा सुरु गर्न इच्छुक रहेको बताउने गरेका छन्, निरौलाले भनेका छन्। सुरुवाती चरणमा पोखरा विमानस्थलबाट VFR उडान मात्रै गर्न मिल्ने क्यानले जनाएको छ। उसका अनुसार पोखरा विमानस्थलको क्यालिब्रेसन डेटा जनवरी 4 मा प्रकाशन गर्ने तयारी गरिएको छ र त्यसको 56 दिनपछि मात्रै उक्त डेटा म्याच्योर हुने र इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR विधिबाट सेवा सञ्चालन गर्न सकिने बताइएको छ। अधिकारीहरूका अनुसार अन्तर्राष्ट्रिय उडान VFR विधि प्रयोग गरेर गर्न नसकिने भने होइन, तर नयाँ विमानस्थल रहेकाले सेवा प्रदायकहरूले IFR नै कुनै परिपाटी रहेकाले समय लाग्न सक्ने आशय निरौलाले व्यक्त गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि ल्यान्डफिल्ड साइट पुर्ने र रिठेपानी डाँडा कटान गर्ने कार्य निकै महत्त्वपूर्ण रहेको बताइएको थियो। निरौलाका अनुसार हाल ल्यान्डफिल्ड साइट पुर्ने काम लगभग सम्पन्न भएको छ भने 40 मिटर काट्नुपर्ने डाँडा 18 देखि 19 मिटरसम्म काटेर सकिएको छ। यी विषयले विमानस्थल सञ्चालनका लागि बाधा पुग्दैन, निरौलाले भने। 2500 मिटर लामो धावन मार्ग रहेको अन्तर्राष्ट्रिय विमानस्थल भए पनि पोखरामा न्यारो बडी विमान मात्रै अवतरण गर्न मिल्छ। क्यानका अनुसार त्यहाँ अवतरण हुन सक्ने सबैभन्दा ठुलो एयरबस A320 हो। यसबाहेक बोइङ 737-700 सिरिज वा बोइङ 757-200 जस्ता न्यारो बडी विमानका पोखरामा उडानका लागि अनुकूल मानिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग प्रति घण्टा झण्डै 600 यात्रुहरू व्यवस्थापनको क्षमता रहेको अधिकारीहरू बताउँछन्। विमानस्थलका आयोजना प्रमुख विनेश मुकर्मीले हालसालै त्यहाँ एकपटकमा 3 वटा अन्तर्राष्ट्रिय विमान एवं ठुला साना 4-4 वटा गरेर 8 वटा आन्तरिक सेवाका विमान रहन सक्ने बताएका थिए। तर सबै विमानहरू लामो समय र एकै समय विमानस्थलमा नरहने भएकाले वास्तविक दैनिक क्षमता त्यसको 3-4 गुणासम्म हुन्छ उनले भने। झण्डै 7 महिना अघि सञ्चालनमा आएको नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म क्षमता अनुरूप सञ्चालनमा आउन सकेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही चार्टर उडान बाहेक साताको 3 दिन जजिरा एयरले उडान गरिरहेको छ। यस्तो अवस्थामा पोखरामा सञ्चालनमा आउन लागेको विमानस्थलको भविष्यलाई लिएर पनि कतिपयले चिन्ता व्यक्त गर्ने गरेका छन्। तर क्यानका प्रवक्ता निरौला भन्छन् अन्य मुलुकमा पनि नयाँ विमानस्थल पूर्ण क्षमतामा चल्न समय लाग्ने गरेको पाइन्छ। उनका अनुसार कोभिड महामारीका कारण अन्य मुलुकबाट नेपालमा हुने उडान सङ्ख्या केही घटेको छ। कोभिड अघि नेपालमा चीनका 4 वटा वायुसेवा प्रदायकले 8 वटा उडान गर्ने गर्थे, जुन हाल 1 वा 2 मा सीमित छ उनले भने।
नेपाल आउने 50% पर्यटक पोखरा जाने हुँदा नवनिर्मित विमानस्थलमा छिट्टै चाप बढ्ने अपेक्षा अधिकारीहरूको छ। 5-6 महिनादेखि 1 वर्षसम्म समय लाग्न सक्ने निरौलाले बताएका छन्। यता साहसिक खेल गतिविधिका निम्ति प्रख्यात पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि अहिलेकै स्थान र अवस्थामा प्याराग्लाइडिङ उडान हुन नसक्ने अधिकारीहरूले औल्याएका छन्। अहिले प्याराग्लाइडिङ उडान हुँदै आएको पोखराको सराङकोट क्षेत्र हवाई उडान परिधिभित्र पर्ने हुँदा हवाई उडान र प्याराग्लाइडिङ उडान एकसाथ गर्न समस्या हुन सक्ने उनीहरूको भनाइ छ। पर्यटन व्यवसायीले भने हवाई उडानलाई बाधा नपुग्ने गरी भरपर्दो विकल्प खोजी गरिनुपर्नेमा जोड दिएका छन्। प्याराग्लाइडिङ खेल विस्थापित हुन नदिन अध्ययन भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका एयर ट्राफिक म्यानेजमेन्ट विभागका प्रमुख सुवर्णराज उपाध्यायले बताएका छन्। पर्यटन व्यवसायी बिरु बमजन र बेलायतका नागरिक एडम हिलले सन् 1996 देखि पोखरामा प्याराग्लाइडिङ खेलका गतिविधि सुरु गरेका थिए। बमजन र हिलले सन् 2000 नेपालकै पहिलो प्याराग्लाइडिङ कम्पनीको रूपमा सनराइज प्याराग्लाइडिङ दर्ता गरेर पहिलो पटक प्याराग्लाइडिङ गतिविधिलाई व्यावसायिक रूपमा अघि बढाएको नेपाल हवाई खेलकुद संस्थाका पूर्व अध्यक्ष योगेश भट्टराई बताउँछन्। सुरुका वर्षहरूमा प्याराग्लाइडिङको व्यावसायिक उडान र एकल उडानमा पनि विदेशी प्यारा पाइलटको वर्चस्व रहने गरेको नेपालका पहिलो व्यावसायिक प्यारा पाइलट राजेश बमजनको भनाइरहेको छ। एकल उडान र व्यावसायिक उडानमा समेत गरी वर्षेनी 900 भन्दा बढी विदेशी नागरिक पोखरामा प्याराग्लाइडिङ क्षेत्रमा व्यस्त रहन्थे। पछिल्लो समयमा नेपालीले पनि प्याराग्लाइडिङ उडानको विषयमा अध्ययन गर्न थालेपछि विदेशी पाइलटहरू कम हुँदै गएको उनले बताएका छन्। पोखरामा साहसिक प्याराग्लाइडिङ खेलका गतिविधि सञ्चालन भएको 25 वर्ष पुगेको छ। प्यारामा आकाशमा उडेर 8000 मिटरभन्दा अग्ला अन्नपूर्ण प्रथम धौलागिरी र मनास्लु हिमालको अवलोकन गर्दै गर्न सकिने र प्याराग्लाइडिङ खेलका गतिविधिले विश्व पर्यटन बजारमा ख्याति कमाएको हवाई खेलकुद संस्थाका पूर्व अध्यक्ष भट्टराईको भनाइरहेको छ। विदेशी र स्वदेशी पर्यटकसहित पोखरामा वर्षेनी 1,50,000 भन्दा बढीले प्याराग्लाइडिङ गर्ने गरेको नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष कृष्ण भण्डारीको भनाइ छ। उनका अनुसार लकडाउन हटेपछि मौसम अनुकूल हुँदा अहिले दैनिक 400 देखि 500 जनाले प्याराग्लाइडिङ गर्ने गर्छन्। पोखरामा प्याराग्लाइडिङको वर्ल्ड कप, प्री वर्ल्ड कप, एसियन च्याम्पियनसिप, नेसनल च्याम्पियनसिपका साथै नेपाल हवाई खेलकुद संस्थाले वर्षेनी गर्ने अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता पनि हुँदै आएको थियो। अध्यक्ष भण्डारीका अनुसार लकडाउनसँगै प्याराग्लाइडिङका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता रोकिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका एयर ट्राफिक म्यानेजमेन्ट एटीएम विभागका प्रमुख सुवर्णराज उपाध्याय भन्छन्, अन्तर्राष्ट्रिय उडान पश्चिम हुँदै गर्नुपर्ने र मिस एप्रोच अर्थात् पूर्वतिरबाट अवतरण गर्दा समस्या भएमा पश्चिम हुँदै अवतरण गर्नुपर्दा प्याराग्लाइडिङ उडान हुँदै आएको सराङकोट, तोरीपानी र मान्द्रेढुङ्गा क्षेत्र हुँदै जहाज अवतरण गर्नुपर्ने हुन्छ। त्यसैले एकसाथ हुन नसक्ने उनले बताएका छन्। पोखरा उपत्यकाभित्र एयर स्पेस लम्बाइ झण्डै 26 किलोमिटर र चौडाइ 6 किलोमिटर रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसो त पोखराको पर्यटनको मेरुदण्डको रूपमा स्थापित भइसकेको प्याराग्लाइडिङ अहिले सञ्चालन भइरहेको ठाउँबाट विस्थापित भएमा पोखराको पर्यटन मारमा पर्नेछ। स्विजरल्यान्ड, न्युजिल्यान्ड लगायतका देशका अन्तर्राष्ट्रिय अभ्यास हेरेर पोखराको प्याराग्लाइडिङ गतिविधि बचाइराख्नुपर्ने सुझाव छ। साहसिक खेलको गतिविधिमा पर्ने प्याराग्लाइडिङ उडानका क्रममा बेला बेलामा दुर्घटना पनि हुने गरेका छन्। सन् 2010 यता पोखरा र वरपर प्याराग्लाइडिङ दुर्घटनामा परि 16 जनाको मृत्यु भएको नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा ज्यान गुमाउनेमा 11 जना विदेशी र 4 जना नेपाली रहेका छन्। दर्शकवृन्द, अहिलेलाई यो खबर यति नै। योभन्दा रोचक अनि रमाइलो खबरको साथमा हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।